नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एसपीपी सम्झौताका कारण नेपालको राजनीति विभाजित। कांग्रेस र माओवादीले प्रक्रिया अघि बढाएको एमालेको दाबी। ओली सरकारको पालामा पत्र पठाएको सेनाको प्रश्नोक्ति। एमालेको अवरोधका बीच विनियोजन विधेयक राष्ट्रिय सभामा पेश। सोमबारबाट छलफल सुरु हुने। प्रतिनिधि सभामा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। टुटफुट कम्युनिस्ट एक बनाउन दोस्रो तहका नेताहरू सक्रिय। एकता मार्फत नै देशमा स्थायित्व आउने गौतमको विश्वास। नेतृत्वको स्वार्थले नेकपा विभाजित भएको विश्लेषण। एसपीपी सम्झौता प्रकरणले नेपालको कूटनैतिक क्षेत्र गन्जागोल। राष्ट्रियता सङ्कटमा परेको विश्लेषण। सरकारपछि हटे पनि दलहरूबीचको आरोप प्रत्यारोप कायमै। र एसीसी महिला टी20मा नेपालको विजय सुरुवात। भुटान 50 रनले पराजित। नेपालले भोलि कुवेत र सोमबार बहराइनसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सामेल नहुने निर्णय गरेको दाबी गर्नुभएको छ। अध्यक्ष ओलीले सुशील कोइराला प्रधानमन्त्री हुँदा पत्रचार भएर प्रचण्ड प्रधानमन्त्री बन्दा अघि बढेको सो प्रक्रियालाई आफ्नो पालामा कार्यदल गठन गरेर अस्वीकार गरिएको बताउनुभयो। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने क्रममा ओलीले सुशील कोइराला प्रधानमन्त्री भएको बेला रक्षा मन्त्रीको हैसियतले एसपीपीमा नेपाल पनि पक्ष हुन पाओस् भनेर आग्रह गरेको बताउनुभयो। ओलीले आफूहरूले आर्थिक र वैदेशिक सम्बन्धी नीति दिन सक्ने तर अन्यले तोडमोड गरेर विकृत पार्ने गरेको पनि बताउनुभयो। राजनीतिक नेतृत्व र मुलुकमा स्थापित प्रणालीले काम गर्न छोडे देश सधैँ अस्तव्यस्त बन्छ। त्यस्तै अवस्था हाल देशभित्र देखिन थालेको छ। राज्यका कुनै पनि अङ्गले सही ढङ्गबाट काम गर्न नसक्दा देश नै लथालिङ्ग देखिन थालेको हो। एक रिपोर्ट। नेपाली सेनाको साङ्गठनिक अनुशासन यति बलियो छ कि हत्तपत्त कुनै विषयमा हतारिएर बोल्दै बोल्दैन। तर अब सेनाको चट्टानी अनुशासन समेत बरालिन थालेको छ। बुधबार अमेरिकी सैन्य प्रस्ताव स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताका बारेमा नेपाली सेनाले एक विज्ञप्ति सार्वजनिक गर्दै एसपीपीको कुनै पनि सम्झौतामा सहभागी नभएको र प्रक्रिया समेत नगरेको दाबी गरेको थियो। तर दाबीको पटाक्षेप त्यति बेला भयो जति बेला 27 अक्टोबर 2015मै नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकालाई अनुरोध गर्दै पत्र काटेको सार्वजनिक भयो। बिहिबार सार्वजनिक भएको पत्रले सेनाको भूमिकामाथि पनि प्रश्न उठ्यो, जुन अपेक्षा नेपाली जनताले गरेकै थिएनन्। किनकि सङ्गठनमा भएका हरेक हिसाबको रेकर्ड सेनासँग छ हुन्छ। पत्रबारे सेनालाई जानकारी नहुने कुरै भएन। भएर पनि लुकाउन खोज्नुको कारण भने प्रश्नको विषय बनेको छ। सेनाले पहिला निकाले वक्तव्यमा सेना अलिक चुकेको छ। म यसलाई ढङ्ग नपुग्या भन्छु। आम जनताहरूमा चाहिँ आघात पुग्नु स्वाभाविक हो। तर त्यसको मतलब एउटा चाहिँ आम जनताले पनि बुझ्ने नेपाली सेना धुरीसाथ भएको पनि छैन। 10 बुँदे मसौदामा नेपाली सेनाले झुक्किएर पनि सही गर्न सक्दैन कि एक नम्बर कुरा बुझ्नु पर्यो। जुन चिफ स्टाफलाई नै चाहिँ पेन्टागनमा लगेर सही गराउने भन्ने त 2-4 दिन अगाडि कि त्यो चलिराखेको थियो नि त्यो कुरा त। त्यो 10 बुँदे सम्झौता हेरेपछि नेपाली सेनाले झुक्किएर पनि त्यो सम्झौतामा सही गर्दैन। यो चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु। कार्यपालिका यस्तै अस्तव्यस्त बनेका बेला झण्डै 1 वर्षदेखि न्यायपालिका अस्तित्व रक्षाको लडाईँमा छ। व्यवस्थापिका जनताका मुद्दाभन्दा राजनैतिक स्वार्थको मुठभेडमा फस्दा सभामुख एकल काँटे भन्दै सदन चलाइरहेका छन्। जहाँ दिनहुँ भाँडभैलो र सांसदको विश्रामभन्दा अरू केही भएको छैन। राज्यका प्रत्येक अङ्ग आफ्नै जिम्मेवारीबाट च्युत हुँदै गएका बेला देश रक्षाकै प्रश्नमा सेनाको भूमिकामाथि समेत औँलो ठड्याउने ठाउँ बनेको छ। नेपाल प्रहरीको प्रमुख नियुक्ति प्रकरणमै राजनैतिक हस्तक्षेप भएको भन्दै एक एआइजी मुद्दा बोकेर सर्वोच्च गएका छन्।
सडकदेखि सरकारसम्म, सिंहदरबारदेखि संसदसम्म न सत्ता पक्षको भूमिका ठिक छ न प्रतिपक्षले गतिलो भूमिका निभाएको छ। बरु देशलाई ल्याङफ्याङ नै बनाएर नेतृत्व आरोप प्रत्यारोपमा रमाइरहेको छ। 5 दलीय गठबन्धन र हाम्रा बिचमा, यो गठबन्धनकारी र हाम्रा बिचमा, एमाले र अरूका बिचमा के फरक भन्दा एमाले सुमतिवाला, ती कुमतिवाला, बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेका छ, हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्। नीतिहरूको सर्वश्रेष्ठ विधि नै राजनीति हो। राजनीतिबाटै देश चल्ने भएपछि यसलाई स्वीकार्नुको विकल्प छैन। तर यसलाई चलाउने राजनीतिज्ञहरूले थिति नपुर्याउँदा देश भट्कालोमा पर्ने चिन्ता हरेक बेला नेपालीहरूलाई हुने गरेको छ। कसैले यो व्यवस्था नै गलत भएको अर्थमा विश्लेषण गरिरहेका छन् भने कसैले व्यवस्था सञ्चालकहरूमाथि नै प्रश्न उठाइरहेका छन्। र यहाँका सम्पूर्ण राजनीतिक शक्तिहरू अहिले भएका चाहिँ बाहिरबाट सञ्चालित छन् भन्ने मेरो बुझाइ छ। त्यस कारणले उहाँहरूबाट यो देशको लागि, जनताको लागि केही पनि हुँदैन भन्ने सिकेपछि र अहिले आएर के देख्यो भने यो निर्वाचनले पनि बहुदलीय व्यवस्था, यो संसदीय व्यवस्था नै असफल भयो भन्ने देखायो। अलिकति संविधान असफल भयो, राजनीतिक दलहरू असफल भए, नेताहरू असफल भए। त्यही भएर तपाईँले भन्नुभयो फाटोफुटो विभिन्न ठाउँबाट अहिले स्वतन्त्र उम्मेदवारहरूले जितेका छन् है। त्यो भनेको चाहिँ त संसदीय व्यवस्थाप्रति जनताको वितृष्णा है जाग्यो भन्ने कुरो त देखियो। ठुला ठुला सपना देखाउने राजनैतिक दल र तिनका नेताहरूले साना साना जनताका समस्या देख्न छोडेका छन्। प्रत्येक दिन आकाशिँदै गएको महँगीले जनता बाँच्नै नसक्ने अवस्था आएको छ। त्यसको समाधान खोज्नुपर्ने प्रधानमन्त्री कुनै देशको स्वार्थ पुरा गरिदिन राष्ट्रघाती भनिएको सम्झौतामाथि हस्ताक्षर गर्न खोजिरहेका छन्। हिजो एमसीसी र आज एसपीपीले मुलुक आतंकित बनिरहँदा देश सञ्चालकहरू भने सन्तोष मानेर बसिरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2079 राष्ट्रिय सभामा पेश गरिएको छ। आज बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सो विधेयक पेश गर्नुभएको हो। तर एमालेका सांसदहरूले भने उठेर त्यसको विरोध गरिरहेका थिए। यसैबीच सो विधेयकका विभिन्न शीर्षकमाथिको छलफल यही असार 6, 7 र 8 गते हुने मिति तोकिएको छ। बैठकमा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले यही असार 9 र 10 गते मन्त्रीहरूले जवाब दिने 6, 7 र 8 गते त्यस विषयमा बैठकमा छलफल हुने घोषणा गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 5 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा आज पनि अधिकांश समय अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीले नै चर्चा पाएको छ। बैठकमा प्रतिपक्षी र सत्तापक्ष आरोप प्रत्यारोपमै उत्रिएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद अथर कमाल मुसलमानले अमेरिकाको स्टेट पार्टनरशिप कार्यक्रमलाई सूर्य प्रसादको प्रोपोगान्डा नामाकरण गर्न सरकारसँग माग गर्दै व्यङ्ग्य गरे। उनले हस्ताक्षर गरेको पत्र बाहिर आएकाले संसदमा एसपीपीका विषयमा सत्ता पक्षलाई चुनौती दिने सांसदले चुनौती स्वीकार गर्न आग्रह समेत गरे। एसपीपीका विषयमा सत्ता पक्षलाई च्यालेन्ज गर्ने, चुनौती गर्ने काम गरियो। तर 1 घण्टा पश्चात नै एउटा पत्र सार्वजनिक भएको छ जो 2017कै हो र प्रधानमन्त्री, रक्षा मन्त्री र त्यसका साथसाथै सैनिक प्रमुखका पनि हस्ताक्षरका कुराहरू आइसकेको छ। त्यसैले ती चुनौती अनुसारका विषयहरू अगाडि बढाउनु हुन्छ कि हुँदैन, किनभने यो चुनौती दिने सदस्यज्यूले अब त्यो चुनौती स्वीकार गर्नु नै राम्रो हुन्छ। र एसपीपीका बारेमा स्टेट पार्टनरशिप प्रोग्राम नामाकरण गरियो राज्यबाट। तर अहिले मैले के एउटा प्रस्ताव गर्छु भने यसको नाम सूर्य प्रसादको प्रोपोगन्डा भनेर नामाकरण गरियो। धन्यवाद। सांसद अमृता थापाले प्रमुख प्रतिपक्ष दलका नेताहरूको नैतिकता हराएको आरोप लगाइन्।
उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सरकारको पालामा अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राममा प्रधान सेनापतिले पत्राचार गरेको र ओली सरकारका रक्षा मन्त्रीले गठबन्धनको नेतालाई चुनौती दिने कुरा नैतिकताले नदिने बताइन्। पक्षले आफै गल्ती गरेर आफै न्यू खोज्ने काम गरेको उनको तर्क छ। नीतिमा नैतिकता हराएपछि के हुन्छ सभामुख महोदय? जब पानीमा S2 हटेपछि पानी रहन्छ र रहन्न। माननीय केपी ओली 2072 असोजमा प्रधानमन्त्री बन्नुभयो। प्रधान सेनापति राजेन्द्र छेत्रीले स्टेट पार्टनरसिप प्रोग्रामबारे 2072 कार्तिक 10 गते पञ्चायत गर्नु र सोही पालाको रक्षा मन्त्रीले सार्वभौम प्रतिनिधि सभा र गठबन्धनको नेतालाई ठाडो चुनौती दिने कुन नैतिकताले दिन्छ? कि थाहा नभएको विषय बोल्नु नै भएन? नेपालको भूराजनीतिक संवेदनशीलताप्रति नजरअन्दाज गर्दै संवेदनशील विषयमा सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभा बोलेको कुरा रेकर्डबाट हटाउनुपर्छ। आफै गल्ती गर्ने, आफै न्यू खोज्ने, यो के प्रवृत्ति हो? सभामुख महोदय, जिम्मेवार हुनु भनेको भएको गल्ती सच्याउनु हो। त्यसैले तत्काल नेपाल सरकारले दुर्गाई महत्त्वको यस विषयमा राष्ट्रिय सहमति कायम। सांसद खगराज अधिकारी एसपीपीको लागि सेनाले पठाएको पत्र कसको मातहतमा गएको हो छानबिन गर्न आफूहरू तयार रहेको बताए। उनले सत्ता पक्षका सांसदहरूलाई छानबिनमा सहभागी हुन चुनौती दिए। सांसद अधिकारीले केपी ओलीले पठाएको पत्र भए ल्याउन चुनौती दिँदै त्यो पत्र सुशील कोइरालाकै भएको ठोकुवा गरे। एसपीपीको सम्बन्धमा सेनाले सरकारको अथोरिटीमा पत्र पठाएको छ भनेको छ। त्यो कसको अथोरिटीमा गयो त्यो छानबिन गर्न हामी तयार छौँ। मान्यजीहरू तयार हो? गोपी कृष्णको भनपट्टु भन्ने सुगा रटाइका आधारमा यो पत्र नहेरिकन यहाँ नैतिकताको पाठ सिकाउने मान्यहरूलाई सम्मान्य सभामुखज्यू म चुनौती दिन चाहन्छु। रक्षा मन्त्रालयको तपाईँको मातहतमा छ, त्यति बेला अथोरिटी लेख्ने पत्र, सुशील कोइरालाले लेखेको पत्र यहाँ ल्याउन म चुनौती दिन चाहन्छु। केपी ओलीको पत्र छ भने कि तपाईँले छोड्नु पर्यो कि मैले छोड्न तयार छु। तपाईँ जान्नुहोस्, सुशील कोइरालाको पत्र भएको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद। त्यस्तै फरक प्रसङ्गमा सांसद गजेन्द्र बहादुर महतले गत वर्ष जुम्लामा गएको बाढीले जग्गा बगाएको तर अहिलेसम्म त्यहाँका किसानले राहत नपाएको गुनासो गरे। त्यस्तै सांसद गणेश कुमार पहाडियाले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्ने क्रममा करका दर हेरफेर गर्न सुब्बा र सिंहभित्र राखिएको विषयमा सांसदको ठूलो दलले उठाएको विषयलाई वास्ता नगरी सांसदको काम कारबाही अगाडि बढाउनु संसदीय इतिहासमा गम्भीर भूल हुने बताए। त्यसैगरी सांसद गोपाल बहादुर बमले सभामुखले शून्य र सांसदहरूले भनिराख्ने काम मात्रै भएको गुनासो गरे। सांसद जीव छिरिङ लामाले नागरिकता विधेयक तत्काल संशोधन गरेर सबै राजनैतिक दलसँग सहमति गरेर सबै नागरिकले नागरिकता पाउने व्यवस्था गर्न सरकारसँग माग गरे। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले आफू फेरि कम्युनिस्ट पार्टीहरूलाई एकजुट बनाउने अभियानमा लागि पर्ने बताउनु भएको छ। केही समयदेखि आफू कुनै पनि पार्टीमा संलग्न नभएको उल्लेख गर्दै सांसद गौतमले त्यसलाई फेरि एकीकृत गर्ने अभियानमा लाग्ने विचार गरेको र केही समयपछि त्यसको घोषणा गर्ने योजना पनि सुनाउनु भयो। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै तत्कालीन नेकपाका सचिवालय सदस्य समेत रहनुभएका सांसद गौतमले कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नका लागि नै आफूले कुनै पनि नेताहरूका बारेमा टीका टिप्पणी नगरेको स्पष्ट पार्नुभयो। म पनि त्यसमा संलग्न हुन्छु। म फेरि त्यस्तो यो प्रधानमन्त्रीले गरेको म त छैन त्यसमा भन्दैन। सरकारमा सामेल भइसकेपछि प्रधानमन्त्री गरेको काम, प्रधानमन्त्री व्यक्त गरेको विचारसित सहमत हुनुपर्दछ। त्यसो भएर म माथि पनि आरोप लाग्न सक्छ भनेर मैले त्यस सम्बन्धमा खोजी नीति गर्दा अब के चाहिँ भएको हो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका गौतमले नेकपा गठनपछि जनता खुसी भएको तर पार्टीभित्रकै उत्पन्न समस्याहरूले सो पार्टी विभाजित भएको पनि स्मरण गराउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार।
स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई लिएर राजनीतिक तथा कूटनीतिक क्षेत्र तरङ्गित छ। प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणमा एसपीपी सम्झौता हस्ताक्षर हुने चर्चा चलेपछि अहिले चौतर्फी विरोध भइरहेको छ। सरकारले एसपीपीको च्याप्टर क्लोज भइसकेको स्पष्ट पारे पनि दलहरूबीचको आरोप प्रत्यारोपले थप शङ्का बढेको छ। एक रिपोर्ट। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनपछि बाक्लिएको अमेरिकी उच्च अधिकारीहरूको चरणबद्ध नेपाल भ्रमणलाई लिएर सर्वत्र चासो कायम छ। केही दिन अघि मात्र भारत हुँदै नेपाल आएका अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डका कमान्डिङ जनरल चार्ल्स ए फिलिनलाई नेपाली सेनाले गार्ड अफ अनर प्रदान गर्यो। उनले नेपाली सेनाको अपरेसन गतिविधि बारे ब्रिफिङ मात्र लिएनन्, पाँचखाल स्थित नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र र शिवपुरी स्थित सैनिक कमान्ड एन्ड स्टाफ कलेजको भ्रमण पनि गरे। प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणको चर्चा चलिरहेको बेला उनको यो भ्रमण अमेरिकी सैन्य रणनीतिक योजना स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा हस्ताक्षर गराउनेतर्फ केन्द्रित भएको बहस सुरु भयो। नेपाली सेनाले सन् 2015मा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी राजदूत अल्लाइन बी टेप्लिजलाई एसपीपीमा नेपाली सेना इच्छुक भएको पत्र पठाएको सार्वजनिक भयो। नेपाली सेना विवादित बनेपछि शुक्रबार प्रधान सेनापति आफै संसदीय समितिमा उपस्थित भएर 27 अक्टोबर सन् 2015मा भूकम्पका बेलामा मानवीय सहयोगका लागि मात्र पत्र लेखिएको स्पष्ट पारेको छ। उक्त पत्रमा कुनै पनि सैन्य सम्झौतामा जोडिने कुरा उल्लेख नरहेको भन्दै सैन्य सम्झौतामा जोडिने कुरा नेपाली सेनालाई स्वीकार्य नहुने उनले बताए। सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। यो चिठीको कुनै त्यस्तो मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने र यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ नि म विरोध पनि गर्न चाहन्छु। सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। यो चिठीको कुनै त्यस्तो मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने र यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ नि म विरोध पनि गर्न चाहन्छु। सरकारले एसपीपीमा नेपाल सहभागी नहुने र सम्झौता पनि नगरेको सदनमा जवाफ दिइसकेको छ। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्री नारायण खड्काले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को च्याप्टर क्लोज भइसकेको बताए। स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यसकारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ। सो छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाले भ्रमणमा विस्की खुवाएर सम्झौतामा हस्ताक्षर गराउन सक्ने भन्दै सचेत र सतर्क रहन प्रधानमन्त्री शेरबहादुर देउबाको ध्यानाकर्षण समेत गराए। कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबावलाई कुनै हालतमा पनि स्वीकार गर्न हुँदैन। दबावै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन। दबाव छ भने या कहिलेकाहीँ दबावको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुई टिका ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाव दिएर, कहिले भकाएर, अनि थाहै नदिइकन निदाएको बेलामा विस्की खुवाएर ख्याल गर्नु होला। यो सबै भएको हुनाले विस्की नसाको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नु होला। अमेरिकी दूतावासका अनुसार अमेरिकी सरकारले एसपीपीमा कुनै पनि मुलुकलाई सहभागी हुनु भन्दैन, तर सहभागी हुन चाहेका मुलुकलाई सामेल गराउने गर्दछ। नेपाली सेनाले तत्कालीन समयमा जस्तो अवस्थामा पत्र लेखे पनि एसपीपीमा सहभागी हुन इच्छुक देखाएर पत्र लेखेका छन्। नेपाल सरकारले प्रष्ट रूपमा एसपीपीमा सहभागी नहुने स्पष्ट पारेको छ। यस्तो अवस्थामा सरकारले एसपीपीलाई कसरी पार लगाउँछ भन्ने विषय चासोपूर्ण बनेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले एसपीपीमा नेपाल सहभागी नहुने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र लेख्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले नेपाल कुनै पनि हालतमा स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन नहुने बताउनु भयो। उहाँले प्रधानमन्त्री देउवालाई
एसपीपी नेपालका लागि आवश्यक छैन भनेर अमेरिकालाई पत्र लेख्न आग्रह गर्नुभयो। अध्यक्ष थापाले एसपीपीको सम्बन्धमा विवाद देखिएको उल्लेख गर्दै विवादको निराकरणका लागि अमेरिकालाई पत्र लेखेर यसबाट अलग हुनुपर्ने धारणा राख्नुभयो। सरकारको अकर्मण्यता, कूटनैतिक नेतृत्वको असक्षमताको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपाल बदनाम हुँदै गइराखेको छ। खास गरी यो एसपीपीका बारेमा म सम्मान्य प्रधानमन्त्रीलाई ध्यान आकर्षित गराउँदै भन्न चाहन्छु कि सर्वप्रथम यथासम्भव चाँडो नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा अमेरिकी सरकारलाई पत्र लेखेर हामीलाई यो एसपीपी आवश्यक छैन, एसपीपीबाट अलग हुन चाहन्छौँ भन्ने पत्र तत्काल लेख्नको निमित्त म आग्रह गर्न चाहन्छु। अध्यक्ष थापाले नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल केन्द्रको रूपमा देखा पर्न थालेको बताउनुभयो। उहाँले नेपालको दुवै छिमेकी मुलुकहरू चीन र भारतसँगको सम्बन्ध राम्रो अवस्थामा नरहेको बताउनुभयो। सरकारको क्रियाकलापका कारण चीनले नेपाललाई आशंकाको दृष्टिले हेर्न थालेको उहाँको भनाइ छ। अब बाँकी समाचार। वित्तीय प्रणालीमा पैसा अभाव भएर बैंकहरूले ऋण दिन नसक्ने अवस्थाको फाइदा यति बेला मिटर ब्याजीहरूले लिइरहेका छन्, जसमा गृह प्रशासनकै कर्मचारीका श्रीमतीहरू सक्रिय भएको देखिएपछि सरकारले समेत चासो देखाएको छ। एक रिपोर्ट। मिटर ब्याजमा ऋण दिएर जग्गा कब्जा गरेका साहुप्रति कारवाहीको माग राख्दै नवलपरासीका मिटर ब्याज पीडितले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। नवलपरासीका जगदीश बानिया र सुनिल बानियाले स्थानीयहरूलाई मिटर ब्याजमा 2 लाख ऋण दिए बापत 15 लाख रुपियाँसम्म लिएको भन्दै पीडितहरूले माइती घरमा कारबाहीको माग गर्दै आन्दोलन सुरु गरेका हुन्। साहु जगदीशका दाजुभाइसँग विदेश जानका लागि 1.5 लाख रुपियाँ ऋण लिएर पनि 6 वर्ष विदेश बसेर कमाएको 12 लाख रुपियाँ दिँदा समेत अझै ऋण चुक्ता नभएको भन्दै पैसा माग्ने गरेको पीडित राजकुमारको भनाइ छ। भएको जग्गा जमिन समेत बेचेर पैसा तिरेको र अब तिर्न नसक्ने अवस्थामा पुगेकाले न्यायका लागि काठमाडौँमा आउनु परेको उनको भनाइ छ। मेरो बुवाले कर्जा लिनुभएको थियो साहु महाजनसँग। त्यो 1.5 लाख कर्जा बापत मैले विदेश गएर 6 वर्ष बसेँ, त्यो पनि छिराउन सकेको छैन ब्याज। अनि 6 वर्षको कमाइ उसलाई मैले दिइसकेँ, 12 लाख जति दिइसकेँ। अहिलेसम्म पनि भन्छ कि पैसा भएको छैन अझ लाऊ भनेर। हामीले नसकेर हामी यहाँ आइपुगेका छौँ। जग्गा जमिन सबै बेचेर हामी यहाँसम्म आइपुगेका छौँ। उनीसँगै आन्दोलनमा आएका जयप्रकाश कुर्मीको पनि समस्या उस्तै छ। छोरालाई विदेश पठाउन आवश्यक पैसा सुनिल बानियासँग 1 लाख रुपियाँ ऋण लिएका कुर्मीले बानियालाई 5,05,000 रुपियाँ दिइसके, तर अझै पनि बानियाले उनीसँग 8 लाख मागिरहेका छन्। सुरुमा 1 लाख पैसा दिएर 2 लाखको तमसुक बनाउन बाध्य बनेका कुर्मीले जग्गा बेचेर भए पनि पैसा दिन दबाब दिएको, तर आफूसँग 4 कट्ठा 15 धुर मात्रै जग्गा रहेको बताए। पठाउनको लागि विदेश पैसाको जरुरत आयो। पैसा सुनिल कानुनसित पैसा लिन गए भने 1 लाखको तमसुक बनाउन पर्छ, पूर्जाको डिस्ट्रिक्ट गर्न पर्छ। म पूर्जा लिएर गएँ, 1 लाख पैसा दियो, 2 लाखको तमसुक बनायो, 2 लाख बनायो, डिस्ट्रिक्ट पनि 2 लाखको गरायो। अब पैसा फेरि पटक पैसा दिएको सबै कागज हो। 5,05,000 दिए, फेरि हिसाब गराउनु भनेछ अहिले 8 लाख देऊ, जग्गा बेचेर देऊ पैसा, साहु खोजेर ल्याऊ, म साहुसँग पैसा लिइहाल्छु, फुकुवा गरेर तिमीले दिन्छु, तिमी आफ्नो नाममा त्यसको नाममा गरिदेऊ। अब कहाँबाट दिने? 4 कट्ठा 15 धुरको जग्गा छ, 5 लाख दिइसकेको छु, अब 8 लाख कहाँबाट ल्याउने? जग्गा बेचेर पैसा पुग्दैन। यो त प्रतिनिधि घटना मात्र हो। सोझा सिधालाई ऋण लगानी गरेर उठी बाँच्ने लगाउने मिटर ब्याजीहरूको बिगबिगी पछिल्लो समय बढ्दै गएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको अभाव र यस्ता संस्थासँगको पहुँचको अभावमा उनीहरू मिटर ब्याजीको फन्दामा पर्ने गरेका छन्। आफूले लिएको ऋणको कयौं गुणा बढी पैसा भुक्तानी गरे पनि पीडितहरूले पैसा चुक्ता भएको तमसुक पाउने गरेका छैनन्।
कागज गराएर अर्को चाहिँ के गर्छन् तमसुक पनि बनाउँछन् उसँग ए तिमी चाहिँ यस्तो भयो भने यस्तो गर्न पर्छ। अब हामी मजबुर भएर त्यो बेलामा पीडित भएर हामी त्यो कागज गरिदिन्छौँ। त्यो कागजको लागि उनीहरू के गर्छन् हामी पैसा दिँदाखेरिमा ए साहुहरू यो पैसा तपाईँको चुक्ता भयो मेरो कागज दिनु त उनीहरू दुईटा दाजुभाइ छन् दुईटै दाजुभाइ दुईटै यही काम गर्छ। हामी कहाँ जाऊँ हामी अब यही हो हामी सरकारको निकायमा आछौँ हामी सरकारको निकायमा जाने हो हामी कानुनमा जाने हो। यस्ता अपराधीलाई त जसरी पनि कटहरामा ल्याएर यसलाई चाहिँ सजाय दिनै पर्छ। यस्ता मान्छेलाई छोडिदियो भने यो सरकारको मतलबै छैन। मिटर ब्याजमा ऋण दिएर अत्याचार गरेको विषय संसदमा समेत बहसको विषय बनेको छ। गृह मन्त्रालयले समेत मिटर ब्याजमा रकम उपलब्ध गराएको पाइए जानकारी गराउन विज्ञप्ति नै जारी गरेको छ। तर यतिका चासोका बीच पनि मिटर ब्याजीको धन्दा कम भएको छैन। यसको कारण गृह मन्त्रालयका कर्मचारीका पत्नीहरू नै मिटर ब्याज असुलीमा संलग्न रहनु भएको सांसद प्रेम सुवालको आरोप छ। यो मिटर ब्याजी नियन्त्रण गर्ने उल्लेख छ, तर गृह प्रशासनका हाकिमहरूका श्रीमती आफन्त र सल्लाहकारहरू मिटर ब्याजमा संलग्न भएको र नक्कली सुराकी बनाएर कमिसन लिइरहेको कतिपय पदाधिकारीहरूले आफन्तहरूलाई नै स्वकीय सचिव र भान्से राखेर रकम गोजीमा राखेको समाचार पनि छ। यस्ता गलत काम त कानुन हातमा लिन सक्नेहरूले गरेको देखियो नि। यसअघि सप्तरीमा विपन्नको उठीवास लगाएका भनिएका मिटर ब्याजी रामदेव तेलीको विषयले समेत सदनमा स्थान पाएको थियो। लगत्तै प्रधानमन्त्रीले उनलाई पक्राउ गर्न निर्देशन नै दिएका थिए। तर अहिले पनि हजुरबुवाले लिएको ऋण नाति पुस्तासम्मले तिर्दा नपुगेर साहुले जग्गा समेत कब्जा गर्दा भूमिहीन हुनेको संख्यामा वृद्धि भइरहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सीमा आज सामान्य अङ्कको गिरावट आएको छ। आज नेप्सी 7.57 अङ्कले घटेर 1971.36 बिन्दुमा बन्द भएको हो। बिहिबार नेप्सी 12.57 अङ्कले बढेर 1978.94 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज शेयर कारोबार 2 घण्टा भएको थियो। यस अवधिमा नेप्सीमा 73 करोड 63 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार नेप्सीमा 1 अर्ब 18 करोड 71 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 60 कम्पनीको शेयर मूल्य बढेको छ भने 115 कम्पनीको शेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो खेलकुद समाचारको। नेपालले एसिसी महिला टी20 च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। मलेसियामा आज भएको खेलमा भुटानलाई 50 रनले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएको भुटानले 17 ओभर 5 बलमा अल आउट हुँदै 44 रन मात्र बनाउन सक्यो। भुटानलाई सस्तैमा समेट्न नेपालकी सङ्गीता राईले 4 विकेट लिइन्। च्याम्पियनसिप अन्तर्गत नेपालले अब कुवेतसँग भोलि खेल्नेछ। यस्तै नेपालले सोमबार बहराइन र अन्तिम खेलमा मङ्गलबार हङकङसँग खेल्नेछ। च्याम्पियनसिपमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह चरणको खेलपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछ। एसियन कप छनौट खेल्नु अघि उत्पन्न खेलाडी प्रशिक्षक विवादमा प्रशिक्षकको नै गल्ती भएको छानबिन समितिले निष्कर्ष निकालेको थियो। त्यसलाई थप बल पुग्ने गरी पछिल्लो समयका नेपाली फुटबल टिमका कप्तानले पनि अभिव्यक्ति दिएका छन्। उनले अल्मुल ताइरीको निर्देशनमा नै खेलाडीले क्याम्प छाडेको बताएका छन्। एक रिपोर्ट। नेपाली राष्ट्रिय फुटबल टिम भर्खरै एएफसी एसियन कप अन्तर्गतको तेस्रो चरणको छनौट खेल खेलेर स्वदेश फर्किएको छ। छनौट खेल्न राष्ट्रिय टोलीसँगै कुवेत पुगेका प्रशिक्षक अब्दुल्ला अल्मुताइरी भने एन्फाबाट बिदा लिएर उतै बसेका छन्। छनौट प्रतियोगितामा 3 खेल खेलेको नेपालले 3 खेल गुमायो। जोर्डन, कुवेत र इन्डोनेसियासँग प्रतिस्पर्धा गरेको नेपालले समग्रमा 13 गोल खाँदा 1 गोल गर्दै प्रतियोगिताबाट बाहिरियो।
दक्षिण एसियाभन्दा माथि उठ्न नसकेको नेपाली फुटबल छनौट खेल्न 10 सिनियर खेलाडीलाई बाहिर राख्दै नयाँ खेलाडीका साथ कुवेत उडेको थियो। प्रशिक्षक अल्मुताईले कुवेत उड्नु अघि सिनियर खेलाडीलाई अनुशासन तोडेको भन्दै कारबाही स्वरूप टिमबाट निकालेका थिए। सिनियर खेलाडी टिममा नहुँदा बलिया टिमसँगको प्रतिस्पर्धामा केही फरक परेको कप्तानको बुझाइ छ। साथै उनले खेलाडीलाई आफै क्याम्प छोडेर गएको नभई प्रशिक्षक अल्मुताईले नै क्याम्प छोड्न बाध्य बनाएको स्पष्टाएका छन्। विवादहरू चाहिँ एकदम कसिँदै गयो नि, त्यो कुराहरूमा चाहिँ खासै मलाई केही भन्न छैन। तर जुन प्लेयरहरू होटेल छोडेर जानुपर्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ प्लेयरहरू आफै गएको होइन। विवादकै बीच छनौट खेलेको नेपालले आश अनुसार राम्रो नतिजा निकाल्न नसके पनि नयाँ खेलाडीले सम्झन लायक खेल दर्शाए। पाएको अवसरमा खडा उत्रेका खेलाडीले उनीहरूको प्रदर्शनमा चित्त बुझाउने ठाउँ भने प्रशस्त छोडे। कम अनुभवी खेलाडीले पनि बलियो प्रतिद्वन्दी विरुद्ध राम्रो खेलेको यसै छनौटमा पहिलो पटक कप्तानी सम्हालेका पूजन उपरकोटीले बताएका छन्। इन्डोनेसियासँगको अन्तिम खेलमा नवयुगको स्थानमा कप्तानी सम्हालेका उनले नयाँ अनुहार भएको टिमसँग सहकार्य गरेर खेल्दा फरक वातावरण पाएको बताए। टुरलाई चाहिँ कस्तो भने अब हामी अब एउटा नयाँ टिम जस्तो भयो होइन। अब कति 20 दिन जति अब यहाँ ट्रेनिङ गऱ्यौँ। अब उता पुरा पनि 10 दिन कतारमा ट्रेनिङ क्याम्प भयो। त्यसपछि एउटा राम्रो एक्सपिरियन्सको रूपमा लिन्छौँ। पहिले नै हार स्वीकार गरेको छनौट खेल नेपालका लागि केही उपलब्धिमूलक पनि रह्यो। कुवेत विरुद्ध नेपालले 4 दशकपछि कीर्तिमान गोल गर्न सफल भयो। 40 वर्ष अघि वाइबी घलेले कुवेत विरुद्ध गरेको पहिलो गोलपछि युवा खेलाडी दर्शन गुरुङ पनि गोल गर्न सफल भए। मलाई चाहिँ खुसी लाग्यो अब कुवेत जस्तो टिमलाई गोल हान्नु पाउँदा चाहिँ। अझै अब हामीले अझै ट्रेनिङ अलिक धेरै गर्न पाएको भए चाहिँ अझै राम्रो गर्न सकिन्थ्यो कि जस्तो चाहिँ लागेको थियो। मिश्रित नतिजाका साथ स्वदेश फर्केको नेपाली फुटबल टोलीको अबको दिन कस्तो रहन्छ यो सबैको केन्द्रमा रहनेछ। किनभने बाहिर रहेका सिनियर खेलाडी र अहिले टिममा परेका नयाँ खेलाडी बीच को राष्ट्रिय टिममा पर्नेछन् त्यो फुटबल प्रेमीको मुख्य चासोको विषय बन्नेछ। खेलाडी र प्रशिक्षक विवादको विषयमा एन्फा समक्ष छानबिन समितिले अल्मुताईलाई हटाउन सुझाव पनि दिइसकेको छ। यस्तोमा कसले टिममा स्थान बनाउने छ त्यो समयले नै बताउला। छनौट खेल्न जानु अघि नै नेपाल एसिया कपमा छनौट नहुने, खेलाडीलाई पत्रकारसँग बोल्न नदिने र सिनियर टिममा खेलाडीलाई क्याम्प छोड्न निर्देशन दिने जस्ता विवादित गतिविधिका कारण अल्मुताई छानबिन समितिको दायरामा परेका थिए। यद्यपि छानबिन समितिको सुझावबारे एन्फाले आसन्न निर्वाचनपछि मात्र निर्णय लिनेछ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एसपीपी सम्झौताका कारण नेपालको राजनीति विभाजित, काङ्ग्रेस र माओवादीले प्रक्रिया अघि बढाएको एमालेको दाबी, ओली सरकारको पालामा पत्र पठाइएको सेनाको प्रश्नोक्ति। एमालेको अवरोधका बीच विनियोजन विधेयक राष्ट्रिय सभामा पेश, सोमबारबाट छलफल सुरु हुने प्रतिनिधि सभामा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। टुटफुट कम्युनिस्ट एक बनाउन दोस्रो तहका नेताहरू सक्रिय, एकता मार्फत नै देशमा स्थायित्व आउने गौतमको विश्वास, नेतृत्वको स्वार्थले नेकपा विभाजित भएको विश्लेषण। एसपीपी सम्झौता प्रकरणले नेपालको कूटनीतिक क्षेत्र गन्जागोल, राष्ट्रियता सङ्कटमा परेको विश्लेषण, सरकार पछि हटे पनि दलहरू बीचको आरोप प्रत्यारोप कायमै। र एसीसी महिला टी20मा नेपालको विजयी सुरुवात, भुटान 50 रनले पराजित, नेपालले भोलि कुवेत र सोमबार बहराइनसँग प्रतिस्पर्धा गर्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।